नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्नेल र टाइटल हेरेर तपाईँहरूले थाहा होला कि आजको यो भिडियोको विषयवस्तु के को, को, को बारेमा रहेको छ भनेर र रा। साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई यदि तपाईँहरूसँग कुमारी ब्याङ्कमा खाता रहेको छ र त्यो ब्याङ्कदेखि यदि तपाईँहरूले मोबाइल ब्याङ्किङ लिनुभएको छ भने त्यो मोबाइल ब्याङ्किङलाई जुन कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन हुन्छ त्यो मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई तपाईँहरूले घरमै बसी बसी कसरी सुचारू गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु यो भिडियोको स्टेप फलो गर्नुभयो भने तपाईँहरूले मोबाइल ब्याङ्किङलाई एक्टिभ गर्न ब्याङ्क गइरहनु पर्दैन तपाईँहरूले घरमै बसी बसी एक्टिभ आफै गर्न सक्नुहुन्छ मात्र तपाईँहरूले कुमारी ब्याङ्कमा जुन मोबाइल ब्याङ्किङको फर्म हुन्छ त्यो फर्म फिलअप गरेर तपाईँहरूले घरमै बसी बसी मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई स्टार्ट गर्न सक्नुहुन्छ र मोबाइल ब्याङ्किङको सुविधा लिन सक्नुहुन्छ र साथीहरू यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो कुमारी स्मार्ट एप्लिकेसनलाई अर्थात् कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म र तपाईँहरूलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ र साथीहरू यसको लागि सर्वप्रथम तपाईँले प्ले स्टोर या एप स्टोरमा गएर एन्ड्रोइड फोन चलाउनुहुन्छ भने प्ले स्टोर र आइओएस चलाउनुहुन्छ भने एप स्टोरमा गएर कुमारी स्मार्ट भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई जस्ट ओपन गर्नुहोस् हेलोमा क्लिक गर्नुहोस् र तपाईँहरूले यो राम्ररी पढ्न पनि सक्नुहुन्छ र नेक्स्ट गरेर अरू पढ्दै जान पनि सक्नुहुन्छ अनि त तपाईँहरूले डाइरेक्ट स्किपमा क्लिक गर्दा पनि हुन्छ र यहाँ भनेको छ तपाईँहरूले यस्तो अप्सन देख्नुहुनेछ स्टार्ट ओभर भनेको छ एउटा अप्सन माथि टपमा र यहाँ भनेको छ आई अलरेडी ह्याभ एन एकाउन्ट भनेको छ यो यदि एकाउन्ट छ भने यसमा क्लिक गर्ने हो तपाईँहरूले नयाँ एक्टिभ गर्दै गर्न खोज्दै हुनुहुन्छ भने रजिस्टर एन्ड एक्टिभ भन्ने अप्सन छ सेकेन्ड नम्बरमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरू यो टर्म्स एन्ड कन्डिसनलाई राम्ररी पढ्नुहोस् र पढिसकेपछि एक्सेप्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँहरूले जुन मोबाइल ब्याङ्किङ खोल्दाखेरि ब्याङ्कमा जुन फोन नम्बर दिनुभएको थियो मोबाइल ब्याङ्किङको लागि त्यो फोन नम्बर यो बक्समा राख्नुहोस् र रा त्यो फोन नम्बर चाहिँ तपाईँहरूले जुन डिभाइसदेखि मोबाइल ब्याङ्किङ एक्टिभ गर्दै हुन्छ त्यही डिभाइसमा होला र यति गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरेपछि तपाईँहरू आफ्नो मोबाइलको जुन डु डिफल्ट म्यासेज बक्स हुन्छ तपाईँहरूको मोबाइलको डिभाइसको म्यासेज बक्समा पुग्नुहुनेछ र यो डिभाइसमा केही पनि छेडछाड नगरीकन यसलाई जस्ट सेन्ड मात्र गरिदिनुहोस् र सेन्ड गर्नको लागि मोबाइलमा पैसा हुनुपर्ने जरुरी छ आफ्नो सिम कार्डमा र एकछिन वेट गर्नु होला गारन र यहाँ भनेको छ कोड सक्सेसफुल्ली भ्यालिडेट भनेको छ र यो नेक्स्ट प्रोसेसमा जाँदैछ एकछिन वेट गर्नुहोस् र वेट गरिसकेपछि अघि जुन आएको कोड थियो तपाईँको त्यो कोड यो बक्समा राख्नुहोस् तपाईँले कोड बक्समा राखिसकेपछि रा कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँको तपाईँको जुन ब्याङ्कको एकाउन्ट नम्बर छ आफ्नो कुमारी ब्याङ्कको एकाउन्ट नम्बर यो खा यो बक्समा राख्नुहोस् र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् म मेरो एकाउन्ट नम्बर राख्नेछु एकाउन्ट नम्बर राखेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँले अब यहाँ आफ्नो जुन नागरिकताको नम्बर छ त्यो नम्बर यो बक्समा राख्नुहोस् र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र आफ्नो नागरिकताको नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँले आफ्नो नागरिकता नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गरेपछि यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ सेट न्यू पासवर्ड भनेको छ आफूले सम्झिने खालको पासवर्ड राख्नुहोस् र कन्फर्म पासवर्ड भनेको छ जुन न्यू पासवर्ड राख्नुभएको छ त्यही तलतिर कन्फर्म गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र पासवर्ड राख्दा चाहिँ तपाईँहरूले क्यापिटल लेटर स्मल लेटर अनि तपाईँहरूले क्यारेक्टर मिलाएर राख्नुपर्ने हुन्छ जस्तो क्यारेक्टर भनेको तपाईँहरूलाई यस्तो यस्तो खालको क्यारेक्टर राख्नुपर्ने हुन्छ स्टार ह्याज यस्तै खालको क्यारेक्टर मिलाएर राख्नुहोस् अनि मात्र मोबाइल ब्याङ्किङले पासवर्ड लिन्छ र त्यति गरिसकेपछि तपाईँले अङ्क पनि राख्नुपर्ने हुन्छ आफ्नो पासवर्डमा पासवर्ड राख्दा तपाईँहरूले मिनिमम आठवटा राख्नुपर्छ भने म्याक्सिमम् तपाईँहरूले पन्ध्रवटासम्म पासवर्ड राख्न सक्नुहुन्छ पन्ध्र क्यारेक्टरसम्म र यति गरिसकेपछि तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् म मेरो पासवर्ड फिलअप गर्छु पासवर्ड राख्दा चाहिँ म्याच हुने किसिमको राख्नुहोला र तपाईँहरूले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि अब यहाँ भनेको छ तपाईँहरू यो सेक्सनमा हुनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले जुन ट्रान्ज्याक्सन पनि सेटअप गर्नुपर्ने हुन्छ चार अङ्कको यो ट्रान्ज्याक्सन पिन चाहिँ तपाईँहरूले मोबाइल ब्याङ्किङदेखि जब कुनै ट्रान्ज्याक्सन गर्नुहुन्छ तपाईँहरूलाई ट्रान्ज्याक्सन सक्सेस गर्नको लागि यो पिन आवश्यकता पर्दछ तपाईँहरूले आफूले सम्झिने खालको पिन राख्नुहोस् मैले मेरो चार अङ्कको पिन राखेँ र तपाईँहरूले दुइटै बक्समा चार अङ्कको एकै -एक खालको पिन राखेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरेको क्लिक गरिसकेपछि यहाँ भनेको छ एकाउन्ट रजिस्टर सक्सेसफुल्ली भनेको छ तपाईँहरूले अब आफ्नो जुन क्रिएट गरेको पासवर्ड छ यो पासवर्ड र मोबाइल ब्याङ्किङको फोन नम्बर राखेर रा, तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङलाई चलाउन सक्नुहुनेछ र साथीहरू यसरी सजिलोसित तपाईँले कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई घरमै बसी बसी एक्टिभेट गर्न सक्नुहुन्छ यो स्टेप फलो गरेर र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि भिडियो इन्फर्मेटिभ लाग्योमा बस्ती लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले अहिलेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाजाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस् धन्यवाद